नमस्कार दर्शकबिन सगरमाथा टेलिभिजन को एसटीभी च्याट मा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र थापा वहाँ नेपाली सेनाका अवकाश प्राप्त जनरल हुनुहुन्छ एउटा अनुभवी व्यक्ति बहुआयामिक व्यक्तित्व त राजेन्द्र थापाको एउटा सुरक्षाविद नेपाली सेनाको एक समय वहाँ प्रवक्ता पनि हुनुभयो राष्ट्रिय सुरक्षा परिषद त्यसको कोअर्डिनेटर र युद्धकालीन समयमा अग्रिम मोर्चामा अर्थात् एउटा कमान्डरको रूपमा उहाँले भूमिका पनि निर्वाह गर्नुभयो विश्व अहिले कता कता ए बाबा संसार फेरि अर्को युद्धमा लपेटिन्छ कि क्या हो कता कता मानिसहरूमा त्यस्तो त्रास पनि छ यसकारण त्रास छ दुई शक्ति सम्पन्न हाम्रा छिमेकी देश डोकलामको विवादमा लपेटिएका छन् वाक युद्ध प्रारम्भ भएको छ दुवै देशका आम संसार माध्यममा हेर्ने हो भने एकले अर्कालाई हिलो छ्यापा छ्यापको त्यस्तो अवस्था छ कतै युद्धमा लपेटिन्छन् कि क्या हो यस्तो त्रास छ त्यस्तै अमेरिका र उत्तर कोरियाको विवाद चरम उत्कर्षमा छ र अर्को युद्धको तयारी हुन लागेको हो कि भने त्यस्तो आभास कतिपय मानिस त्यस्तो आभास दिन थालेका छन् राजेन्द्र थापासँग उहाँ एउटा साहित्यकार पनि हो तर साहित्यकारसँग होइन आज म नेपाली सेनाका अवकाश प्राप्त जनरल एउटा सुरक्षाविद विकास भएको यो अन्तर्राष्ट्रिय घटनाक्रमलाई कसरी हेर्नु भएको छ अब के होला नेपाल जस्तो देशले यस्तो अवस्थामा निर्वाह गर्नुपर्ने भूमिका के हुन सक्छ अमेरिका चीन भारत रुस संसारका त्यस्ता शक्तिशाली देशहरूमा विभिन्न अवधिमा उहाँले नेपाली सेनामा कार्यरत रहँदा विभिन्न तालिमहरू पनि गर्नुभएको छ त्यहाँको बारेमा राम्रो जानकारी पनि राख्नुहुन्छ विश्लेषणात्मक कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ सर नमस्कार नमस्कार सर तपाईँको बहुआयामिक व्यक्तित्व म आज साहित्य भन्दा मेरो ध्यान दुनियाँको नजर के भइरहेको छ भने अब कतातर्फ जाला विश्व नेपाल यस्तो अवस्थामा के भूमिका निर्वाह गर्नु पर्ला यस्तो दृष्टिकोण राख्छन् म छिमेकी देशको घटनाबाट प्रारम्भ गरेँ है डोकलाम भुटान र चिनको एउटा ठ्याक्कै सीमामा परेको क्षेत्र त्यहाँ कुनै न कुनै ढङ्गले विवाद छ चिन र भारतका सैन्य शक्ति त्यहाँ उपस्थिति छ त्यसले कता कता दुई देशहरू झगडामा लपेटिन्छन् कि युद्ध हुन्छ कि त्यस्तो बेलामा नेपालको के अवस्था रहला के भूमिका निर्वाह गर्नु पर्ला यसरी विभिन्न मानिसहरू गुनगुनाउँछन् छलफल प्रारम्भ भएको छ तपाईँको दृष्टिकोणमा यो ढोकलामको विवादलाई कसरी तपाईँले हेर्नु भएको छ र नेपालले यस्तो अवस्थामा कस्तो भूमिका निर्वाह गर्नुपर्छ दुई विषयलाई मैले जोडेँ है एउटा सुरक्षाविदको नजरमा तपाईँ सेनाको पूर्व प्रवक्ता पनि हो त्यस कारणले कृपया पहिलो एउटा हामीले अहिले हामीले जुन धेरै जस्तो हामीहरू भारतीय टिभी च्यानलबाट प्रभावित भइरहेका छौँ हामी सबै जस्तो है अब दुईजना हिस्टोरिकल जाँदाखेरि हामीले जबसम्म यो अहिलेको स्थिति चाहिँ त एउटा सर्ट अफ मसल अर्का एक आफ्नो मसल देखाउने नै हो युद्ध भइरह्यो धेरैले भ्रममा छन् किन होइन भने तपाईँलाई म प्रमाणित गरिदिन्छु है पहिला हामी के छौँ भने नबुझिकन किन हुँदैन भने पहिले यो तपाईँलाई थाहा छ अहिले इन्डियाले के भन्छ भने 1914 को सिमला कन्भेन्सन तपाईँलाई थाहा छ है जहाँ हेनरी म्याकमोहन भन्ने इन्डियाको ब्रिटिस फरेन सेक्रेटरी इन्डियन फरेन र उसको के भन्छ तपाईँको त्यो टिबेटको एउटा ऊ थियो के भन्छ हाम्रो त्यसलाई सुन्नु नाम के थियो लोन्चन लोन्चन 17 भन्ने एउटा प्रतिनिधि बिचमा साइन भएको हो त त्यो बेलामा पिपुल्स रिपब्लिक त्यो रिपब्लिक अफ चाइना चेङ्गसेकको एउटा डेमोक्रेटिक चेङ्गसेकको थियो नि त्यो पनि त्यहाँ आएर बसेको छ त उसले के मानेन भने म्याकमोहन लाइनलाई मानेन तिब्बत त मेरो अन्डरको कन्ट्री हो वर्षौँदेखि आज 700 वर्षदेखि हाम्रो अन्डरमा भएकोले तिब्बतले साइन गर्न सक्दैन साइन गर्ने हामीले हो तर यो तिमीहरूको यो मान्दैनौँ हाम्रो 1890 सन्धिमा मान्छौँ 1890 ब्रिटिसले गरेको यो 1914 मान्दैनौँ भनेर उसले साइन गरेन त्यहीँबाट विवाद सुरु भयो है अब म्याकमोहन लाइनले के भनिदियो भने चाहिँ नि तपाईँको तिब्बतको तपाईँ नक्सा भुटानको नक्सा हेर्नु भने भुटानको ठ्याक्कै पूर्वपट्टि छ नि पूर्व कुना छ नि त्यहाँदेखि लिएर तपाईँको यो हिमालको क्रेस क्रेस के टुप्पाटपाटपाबाट चाहिँ नि टुप्पाको पानी ढलाङको उता चिनको पानी ढलाङको यता
पानी ढलोलाई सीमा मानिएको टेस्ट भन्छ अनि त्यसलाई मान्यो उले कहाँसम्म गयो भने तपाईँको उहाँमाथि ब्रह्मपुत्रको ठुलो ब्यान्ड तपाईँ नक्सा हेर्नु ब्रह्मपुत्र ठुलो गयो भने त्यो 260 किलोमिटर पूर्वसम्म उसले पुरै माथि उहाँ अहिलेको जुन इन्डिया र सँग बोर्डर छ नि त्यहाँसम्मकोलाई उसले बनायो तर उसले के मानेन भन्छ नि त्यहाँ चिनले साइन गरेन तर चिनको भने 1890 चाहिँ चिनको क्लेम के छ भने 1890 सन्धिमा चाहिँ हिमालको दक्षिण भागसम्म हाम्रो भन्छौँ त्यो हिसाबले त्यो सन्धि यदि म्याकमुल लाइनको हिसाबले नेपाल त बिचमा परेछ वास्तवमा तर नेपालमा पनि यदि उसले दक्षिण क्लेम पहिले गरेकै हो नि पहिले पनि है पछि बिचमा बित्नु विवाद महेन्द्र बिपीको टाइममा मिल्न आएको हो नि त उसको भने हिमालको दक्षिण बेस हाम्रो हो भूगोलले पनि हामीलाई दिएको छ 1890 उसमा चाहिँ नि तर अब यहाँ कुरा कहाँनिर समस्या पऱ्यो भने चाहिँ नि 1900मा त्यो भए पनि जब इन्डिया स्वतन्त्र भयो नि इन्डिया स्वतन्त्र भइसकेपछि 1947मा उहाँ 48मा नेहरूले एउटा पेपरमा नोट लेखिदिनु भएको छ कि 1890को त्यो जुन क्लेमलाई उहाँले केही कुरामा समर्थन गरिदिनु भएको छ र तपाईँको 1947मा दलाई लामाले पनि के भन्यो भने त्यो इन्डिया क्लेम गलत छ यो जग्गा जमिन हाम्रो भन्यो तर 2007 भने अस्ति भर्खर चाहिँ दलाई लामाले होइन यो म्याकमुल लाइन ठिक छ भने बोल्दै उसले फेरि चेन्ज गरिदियो त्यसपछि उसलाई अरुणाचल प्रवेश गर्न दिएको हो अब यहाँ क्वेसन के आउँछ भने त्यो 1962मा जब चाइना इन्डियामा आयो जित्न आएको होइन एउटा चाहिँ चाइनाले आफ्नो शक्ति के छ संसारलाई देखाउनलाई अब चाइना चाहिँ एउटा पावर हुँदैछ भने देखाउन गरेको हो यो डोक्लामको पहिला कसरी टिममा आउँछ नि त त्यो त्यसैबाट कन्टिन्यू हो नि त्यसले देखायो 2060मा होइन 1962मा देखाएर उसले म्याकमुलन क्रस गरेर तपाईँको साउथ पार्ट आयो तर बिस्तारै बिस्तारै फर्किँदै गयो होइन अब केही बलियो छु भनेर संसारलाई देखाएको होइन त्यो इन्डियालाई देखाएको होइन संसारलाई इन्डियालाई देखाउनु इन्डियामा किन गऱ्यो भने उसले चाहिँ मैले 1948को कागज मैले चाहिँ अमेरिकामा पढ्दाखेरि 1982मा पढ्दाखेरि त्यो हेरेर मैले विरोध पनि गरेँ आर्मी अमेरिकन युनिभर्सिटीलाई कि उनीहरूले के देखायो भने म 1947 1848को एउटा नक्सा रहेछ तिब्बत चाहिँ लिबरेटेड मदरल्यान्ड्सबाट एट टु बी लिबरेटेड टु द मदरल्यान्ड भनेको नेपाल कश्मीर अरुणाचल सिक्किम भुटान यी जम्मै उसको चिनकै हो यो किनभने दक्षिणपट्टि छ हाम्रो हो यसलाई लिबरेट गर्नुपर्छ भन्ने कागज 1948मा चिनले निकालेको कागज नेपाल पनि उसले लिबरेट गर्ने नै हो त्यो माइन्ड वास्टिङ अहिले मैले भनेको छु नि उसले लिबरेट गर्ने नै पर्छ अब त्यसै कारण नेपालमा पनि बिचमा विभिन्न पहिले हाम्रो माओवादीहरू निकाले नि पहिले तपाईँलाई थाहा होला माओस्ताङको टाइममा त्यो जम्मै अनि त्यही ठाउँमा बर्माको 13% कम्बोडियाको 13% सबै चिनकै हो भनेर उसले बोलेको थियो कि लेखेको छ अब क्वेसन आउँछ त्यसको कन्टिन्युटी हुँदै आएर अब चिन चाहिँ नि मैले त 2002मा चिनमा मैले नेसनल सेक्युरिटीको मैले मास्टर्स गरेँ धेरै चिनले धेरै नै डेभलपमेन्ट गरेको छ तर चिनको के छ नि मास भएको हुनाले टेक्निकली उसले 100% गर्न सक्दैन अमेरिकनको चाहिँ 100% मैले 82मा अमेरिकामा को मास्टर छु म अमेरिकनले 100% टेक्निकली एडभान्स हुन्छ चाइनाले सक्दैन यो कुरा अब चाइनासँग संसारको लार्जेस्ट फोर्स भए पनि फाइटिङ क्यापेसिटी अमेरिकासँग दाजिन्न क्या अब जनसाङ्ख्यिक हिसाबले पनि उसले त्यो सन्तुलन कायम गर्न सक्ने अवस्था अमेरिका वेल इक्विप छ उसले म्यानेज गर्न सक्छ त्यसैले उसले जहिले पनि इकोनोमिकली अगाडि बढ्न खोज्यो इकोनोमिकली थिन सकिन्छ भने गएको हो नि अब यहाँ फरक के छ भने फेरि अमेरिकाको चाहिँ के छ वर्ल्ड पावर अफेन्सिभ हो चिनको डिफेन्सिभ अफेन्सिभ उसले आफ्नो ताइवान साइवान साउथ चाइना सबै मेरै हो त्यसलाई अफेन्सिभ एग्रेसिभ गएको छ तर उसलाई डिफेन्स भन्छ उसले है त्यो डिफेन्स हो उसको लागि तर त्यो अफेन्सिभ काम गरिकन डिफेन्स सक्दैन इन्डिया इज फुल्ली डिफेन्सिभ इन्डियाको होल चिज अफेन्समा जान सक्दैन आक्रामक ढङ्गले जान अफेन्सको लक्ष्य सिर्फ पाकिस्तानमा मात्र छ उसको किनभने मैले तपाईँको 92मा अमेरिका इन्डियामा चाहिँ मैले लेफ्टिनेन्ट कर्नलले एउटा सिनियर कमान्ड गरेँ कि त्यसमा म आफै त्यहाँको एक्साइजको कमान्डर बनाएको थिएँ त्यो चिज पछि मैले इराकमा देखेँ 92मा मैले गरेँ कि अब पहिलाको यो 65को लागि लड्ने होइन 71को लागि लड्ने होइन अब चाहिँ बिचमा एउटा पाल पारेर रावलपिन्डी 7 दिनमा रावलपिन्डी कब्जा गर्ने पहिले के हुन्थ्यो पुरा खुला इलाका पुरा क्लियर गर्दै 50-20 माइल क्लियर गर्दै अगाडि बढ्ने लडाइँ पहिलेको सिस्टम त्यो यता जित्यो उता जित्यो गरिरहन्थ्यो अहिले उसले दायाँमा कब्जा गर्ने छिर्ने दायाँमा कब्जा छिर्नेमा चाहिँ 7 दिनमा रावलपिन्डी गएपछि इन्टरनेसनल प्रेसर किन इन्डियालाई के छ भने
More non-aligned room with the Afro-Amro soup, more non-independence room with the Hunza Hansa, America Sahana. See, India is in Sadin Motor, Sansal Dava this, and the Comdor song. To our now pinning of the is a bargain body on the Sahinja one. You teach me Iraq when I interest in 2002 my army, Iraq Matel, American Lorath. She did. But no cost of US is a motor capacity for the end. Our military force, India, China, the end for Sai. About a question, is a military cotis of the seven. When you get two trauma, cotilla one sector, love and loyal on a chance is an. About Tapanko Motiani, Doklam make an Doklam Doklam, Jun Tama, Bibat Paikusa, Bharati Sena, Doklam, Tay Chetama Summit Matha, Chinia Sena Penitia. धक्कम धक्काको दृश्यहरु पनि देखाइएको छ अब हामी के गर्ने भुटानको दाबी यस्तो अवस्थामा के रहेको छ र के हुनु पर्छ त त्यो इन्ट्रेस्टिङ तपाईं किन पोजिटिभ भुटान किन नेपालमा हुन्छ है अब यहाँ कुरा के छ भने डोकलाममा जहाँ अहिले चाइनीज फोर्स छ नि त्यो भुटानको होइन भन्छ चाइना चाइना के मान्छ भने डोकलामबाट तपाईंको साउथमा तिता जहाँ ट्राई जक्सन छ नि Tri Junction to Tri Junction Gamsom Manzai, Gamso Gire Gamso Gamon Kimanzai, to Gamon Telegamso Gare, to Gamsom Jenny Home Ravanza. Bhutan. I don't know. Chile. Chile Tasamandro, no Saman de Hinzani. Tasamandro, can only come Yara, go over by the Kamarago. The Tasamandro, Salizana Chile, Bato Banatani, to Chinto, Panzo Chin, Chinto, can come over to the Pakistan Lake, comes over to Kashmir, Pakistan given Santa. Whatever, can I say you live in a mountain with a line of actual contact when I think one of the line of contact has on it? Yes, Savalma, Bhutanko, Dabi, Bhutan, Bhutan involvement, and then Bhutanko Khasani or Bhutanko Sund, Bhutanko Panamatani, Bhutanko Tupa North, West Korea, and Tupasa. Tusani, Bhutanlia, Chinguism, and Biva, I didn't cancer. The Bhutanko Naksa with the woman, Chile to Mirabon Raza. Through all the little clans and Chingu Naksa, to go Zun Parkma, Bato Banda, Doklam the Plateau, through part of the Doklam and Santawina. This eight part Zanir Chile Bato Banako, two part of the Chingu Naksa, much hot. India Kalibanakanas and Chinmicha. But yes, no, or he like Costco, Diggins or Kiko Uposko by Uposko, long term Chinko, South Asia, my influence Gornita. There was an apple in Chin's animal. You are Ronanitic Upostitio. Upostitio or a long term ago. Ronanitic, when each in Lay, Motachinke, export by me. My Sunju Mamalima, Tisipin Gorego, Sunjuko, Sitan, the case of any Apple Sakti Sari Navasa, Mon Ron Sakti, Bistari Sakti de Conejano. So Nepal only saw in America, my dear was a lady of the chief of the BGB. India, Nepal, like you or so. There was some Apple Sakti Sari with any. Dita khutta tekna sa euta khutta notification aku not teknu bhanne sthantar nepal jaba usko transportation nepal ko border sama us bata bhanne nepal ko ma usko help hoina chin doesn't help anybody influence ma afno swartha afu baliyo huna cha afu swartha na sahayog garna cha afu swarthi na bhai afu baliyo afno lai matra chin le garne ani tinara sama you are my friend bhanne cha aba sthantai confused lai sikako sthantai tei ho I was like, I'm going to go to India. Ultimately, the battle of Nishitrupa, India with a military battle manager. Chinni was a commercial route, Mirafi Lagao. That's the Chinia forces and Miri Lagao. But I don't tell them there anyway. About your bottoms, top and restructure with Kunzarma, Topile, Nasu's ham name and said Chin Kubanis Ham Nuvasa, Onuvipani Honu, Parat Kubanis Ham Nuvasa. त्यो डोकलामको समस्याका कारण डोकलाममा जुन ढंगको उपस्थिति छ त्यो के वारमै जान सक्ने अवस्था हो कि अथवा यो खेलखाल भइरहेछ कहाँ सम्म होला त्यो विवादको कुण्डला सम्म रहन सक्छ 62 को पनि वार फुल फ्रेज वारको लागि आको होइन एउटा देखाएर फर्किने देखाउने मात्र थियो अहिले त्यति पनि छैन अब अहिले के छ भने तपाईको कुण्डला सम्म रहन्छ यो अब अहिले के छ भने मौसम बदलिन्छ You are only talking to the American Nicolai Pelterini, Michalam, indication of battling a bit Terry in Jagi. A really the Altamans has a Indian border, a class, Bishazar, Fouchan. The India related defense.
चिंक वाइड डिफरेंस होइन पहाड अरु हामी मैदानी क्षेत्रमा आक्रमण गर्न तीन नम्बर फोर्स नभएकन गर्नु हुन्न त्यहाँ अलि टेक्निकल भन्दा बढ्ता इन्फेन्ट्री फोर्सकै भ्याल्यु हुन्छ त्यहाँ र माउन्टेन आर्टिलरीको भ्याल्यु हुन्छ म फ्रेङ्कली भन्छु है अब त्यहाँ नेभीको पनि काम हुँदैन एयर फोर्सको हुन्छ तर जमिनमा त इन्फेन्ट्री फोर्सै हुन्छ त्यो आर्मर फोर्स पनि धेरै ठाउँमा जान सक्दैन धेरै ठाउँमा सीमित छ सर्टेन टाउनमा मात्र आर्मर फोर्स टिबेटको पेटुमा चाहिँ आर्मर फोर्स आउन सक्छ तर इन्डियाले टिबेट प्लेट पनि लडाइँ लड्दैन पाहाडमै आउँछ इन्डियन फोर्स त पाहाडमै छ पाहाडमा आर्मर फोर्सले पनि गर्न सक्दैन र संसारमा इन्डियाको चाहिँ नि हाम्रो इन्फेन्ट्री आर्मी र आर्मी नेभी र एयर फोर्स छ उस कहाँ चाहिँ एउटा फेरि सेकेन्डरी आर्टिलरी भन्छ उसले नर्मल आर्टिलरी त आफ्नै फोर्स छ इन्फेन्ट्रीभित्रै छ आर्मीभित्रै सो त्यो चाहिँ त्यो पनि एन्टी मिसाइल्सहरू हो त्यो फोर्स विशेष फोर्स त्यो पनि त्यहाँ उसले प्रयोग गर्दैन त्यसले त लार्ज स्केल वार जान्छ नि हुँदाखेरि अहिले तपाईँको पाहाडमा हामी जमिनमा मैदानमा एकको तिन एकको एक बटालियन छ भने तिन बटालियन हान्नुपर्छ भन्ने छ एभ्रिजन तिन बटालियन पाहाडमा नाइन छ अहिले 1,20,000 लागि चाइनाले करिब करिब 11,00,000 फौज ल्याउनुपर्छ त्यही हाम्रो सिद्धान्तमा लड्नु त पाहाडमा लड्ने टिबेटको आर्मर ल्याए पनि प्लेनमा म त टिबेटमै घुमाएको छु टिबेट घुमाएर फ्ल्याटमा त ल्याउँछ उसले लडेको माथि हुन्छ है क्वेसन अब त्यो अब अहिलेको स्थितिमा हेर्नुभयो भने 12,00,000 फौजको कोही छोडिदिनुहोस् तपाईँ हुन त 22,00,000 फौज छ 22-23,00,000 फौज छ है अब 1,00,000 फौज ल्यायो भने मानिस कल्पना गरौँ फौज लडाइँ लड्नुको लागि के चाहिन्छ भने सबै ठुलो लजिस्टिक हो अब लजिस्टिक उसको मेन लाइनमा ल्याउनुपर्छ प्रतिकूल ठाउँ रहेछ कि अब अहिले हिउँ पर्ने बोलाउनु अब म हिउँमा बसेको त्यहाँ भाइ हिउँ परेपछि कोही नआएको पछि जान्छ न पछि भइजान्छ भने यो सिजन उसले छान्दैन थियो यो सिजन छानेकै हल्ला गर्दा गर्दै ठ्याक्क हिउँ पर्छ ठ्याक्क डम्म गर्ने त्यो जुन ढङ्गले वाक युद्ध भइरहेछ नि दुवै देशका सञ्चार माध्यम प्रयोग भएको छ दुरुपयोग भएको छ भन्दा पनि हुन्छ यो सन्देश के दिनु यो लडाइँ नै त्यो वाक युद्धको लागि नभए त्यहाँ पनि 300 फौज छ चाहिँ सन्देश कसलाई दिन के चिनले इन्डियालाई किनभने इन्डिया त्यो बाटो बनाइरहेको छ आफूले बाटो बनाइरहेको थियो इन्डिया पनि चुप थियो चाइना पनि चुप थियो जब बाटोमा बनाउने ठाउँमा आएर इन्डियन फोर्स आउँछ भन्ने कल्पना थिएन चाइनालाई किन टिबेट हो नि त्यो त इन्डियाले डाइरेक्ट हामीसँग फ्रन्ट गर्न कन्फर्म गर्न आउँछ भन्ने उनीहरूको कल्पनामा थिएन म फ्रेङ्कली भन्छु बनाइरहेको त भएछ भने बनाइरहेको के हिसाबले भारतीय सेना त्यहाँ गयो भन्ने अब अहिले गर्न सकिन्छ भारत सेना किन गयो भने अब मोदीको मोदीले चुनाव आइरहेछ पछि मोदीले स्ट्राइक अपरेसन सर्जिकल स्ट्राइक गरे भएछ सर्जिकल स्ट्राइक भन्ने शब्दै गलत छ सर्जिकल स्ट्राइक भनेको न्युक्लियर स्ट्राइकलाई सर्जिकल स्ट्राइक भन्छ है सर्जिकल स्ट्राइक जनता बेको भएर हिँडिरहेछन् हाम्रो यहाँ प्रधानमन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूले जनतालाई बेको बनाएर भारतलाई हामीले ठिक गऱ्यौँ भने जस्तै हो चाइनाले चाइनाबाट ल्यायौँ त्यो पनि लिएन ल्याएछ न ठिक भएको छ त्यस्तै हो त्यहाँ पनि त्यहाँ के हो भने अब विधानसभा र उसको त्यो कारणले अहिले उसले मोदीले जनताको साथ लिनै पर्छ त्यसको लागि उसले पठायो किनभने नै अहिले हो र बाटो बनाउनु थालेको त इट्स लङ टाइम नि जहाँ बाटो भने त्यो त चाइनाले कब्जा गरिरहेको जमिन हो जसले भुटानले मेरो भन्छ भने भुटान चुप्छ नि त अर्कोले भन्दा के भन्यो भने इन्डियाले के भन्नु के फाइदा हुन्छ नरेन्द्र मोदी बताउनुहोस् त पोलिटिकल्ली 2019 हुन्छ चुनाव 2019 त्यहाँ अर्डिनरी पार्लियामेन्ट्री इलेक्सन उसले जहाँ पनि के छ अर्डिनरी स्थिति छैन फाइदा हुन्छ इन्डियाको के छ भने इन्डियामा अहिले चाहिँ के छ भने इन्डियन मासलाई इन्डिया महान भइसक्यो शक्तिशाली भइसक्यो हुनाले मिलिटरी पनि हामी क्वेसन दब्दैनौँ हामीले पाकिस्तानलाई ठिक गऱ्यौँ चाइनासँग पनि लड्यौँ देखायौँ भोटको भोटको अर्कोलाई उसले के भन्यो तपाईँले हेर्नुहोस् प्रसाद नेहरूले भनेको थियो कि डिफेन्स अफ नेपाल इज द डिफेन्स अफ इन्डिया थाहा छ नि त मलाई होइन अनि त्यसपछि नै जनरल भारत चिनको डिफेन्स मिनिस्टर फिल्ड मार्सल उसले चाहिँ उहाँले के भनेको थियो भने इफ एट्याक इन नेपाल विल बी टेकन एज अ एट्याक इन चाइना भनेर त्यो जम्मै झुट हो हाम्रो डेको बनाएको छ तपाईँले नेपाल त्यसरी मख परेर हिँडिरहेको छ है अब यहाँ आफ्नो इन्ट्रेस्टको लागि मात्रै हो अब कोही आफ्नो इन्ट्रेस्टमा काम गरिरहेछन् हामी चाहिँ काहीँ न काहीँ त्यसलाई बुझ्नु पर्छ डिफेन्स अफ डोकलाङ इज द डिफेन्स अफ इन्डिया भनेर नेहरूको भाषा आएर अहिले मोदीले प्रयोग गरिसक्यो इन्डियाको इन्डियाले प्रयोग गरिरहेछ अब इन्डियाको लागि कस्तो अर्थ अहिले अहिले फेरि कस्तो अवस्था पर्दियो भने इन्डियालाई थाहा छ त्यहाँ लडाइँ हुँदैन तर इन्डियाले वाक युद्ध गराएको छ इन्डियाको गभर्मेन्ट मोदीपट्टिको जुन न्युज मिडियाहरू छन् नि आजतकहरू जुन नोडी फेभरका छन् नि
त्यसलाई उले व्यापक रूपमा युज गरेर अब खत्म गरेगा चाइना वो खत्म गरेगा चाइना रो रहा है चाइना सबै जनतालाई दिएको भयो चाइना नै रो रहा चाइनाले इन्डिया सँग डोर्न पर्ने अवस्था छ यो बताइदिनुस् त म टु दी पॉइंट तपाईसँग विषयमा आए है यो कति बेला सम्ममा त्यहाँ भारतीय र चिनिया सेनाको उपस्थिति रहन्छ र यो विवाद चलिरहन्छ हल्ला चलिरहन्छ भनौं न कति बेला सम्म चल्छ अब वादीले त अब यसपछि पनि चल्छ हेर्नुस् अब विस्तारै के हुन्छ चीनको सेना फर्किदैन किनभने चीन नै छ स्थायी भएर त्यहाँ बस्छ तिब्बतको टेरिटरीभित्र जुन अहिलेको तिब्बतको टेरिटरीभित्र बस्दैन होइन अहिले त चिनको भनाइ त इन्डियन फोर्स त मेरो जमिनमा आएको छ भनेर छ नि फेरि तपाईँ 300 भन्दा बढी छैनन् है फेरि उनीहरूको नियम के थियो पहिले 350 भारतीय सेनाको करिब 300 भनौँ अहिले अहिले करिब 300 भनौँ प्लस माइनस होइन अब इन्ट्रेस्टिङ फेरि के तपाईँलाई थाहा छ उनीहरूको पहिल्यै के शर्त भएको थियो भने पहिले त्यहाँ छेउसम्म बस्ने जुन एउटा चाहिँ नि त लाइन अफ एक्चुअल कन्ट्याक्टमै बस्ने हुन्छ यता लाइन अफ कन्ट्याक्ट भन्छ उता चाहिँ लाइन अफ एक्चुअल कन्ट्याक्ट भनेर चाइनिजको भाषामा एक्चुअल कन्ट्याक्ट है भनेर चाइनिजले बनाएको भएको छ त्यसमा बस्नेहरू त हतियार सहितै पोजिसनले बसेका हुन्छन् तर जुन त्यही फौज चाहिँ एकअर्कामा गर्नु पऱ्यो भने चाहिँ उनीहरूले दे विल नट क्यारी वेपन भन्ने शर्त छ ताकि झोकचालेर हान्दियो भने त अनि उनीहरूको निम्बु मुक्का पनि हानेछ तपाईँले हेर्नु भने यो हान्ने छातीले दाम दाम हाने जस्तो तपाईँ हेर्नु भएन भाले है यो पनि नगर्ने शर्त छ यो गरे जस्तो उसले पनि हानिदिन्छ अर्थात् दुवैले गर्ने तिर ठटाउने मात्रै हो त्यो त्यो शर्तमै भइरहेको हुनाले त्यहाँबाट अगाडि बढेको छैन एक खाले ड्रामा भयो ड्रामा अब क्वेसन के छ भने तपाईँको अब यो लडाइँ चाहिँ नि मान्छेले आँखा छिम्म गरे जो लडाइँ हुन सक्दैन लडाइँको लागि पुरै तयारी चाहिन्छ र अहिले जाने अहिले यो विवाद सुरु हुँदैन थियो लडाइँ गर्नै पर्ने भए उसले के गर्थ्यो भने तपाईँ हिउँ पग्लिन्छ नि ठ्याक्कै मौसम ठिक समय चयन गर्थ्यो त्यसपछि अब यो बताइदिनुहोस् त यदि भारतीय सेना पछि हट्यो भने त्यसको इम्प्याक्ट भारतीय शासक पक्ष र त्यहाँका डिफेन्स रिलेटेड पर्सनालिटीहरूमा के पर्छ यसलाई पछि हट्ने भन्नु हुँदैन अर्को कन्ट्रीमा अर्को ठाउँमा गएको हुनाले ऊ चाहिँ उसले विड्र गर्छ पछि हट्ने भन्नु भएन लड्नु भएको छैन नि त 300 त्यसलाई मूर्खता प्रदर्शन गर्यो उसले के गर्छ बाजेको साथ बाधुकै साथै पछि हट्छ हेर्नुहोस् किनभने त्यो पछि हट्ने नै होइन शब्द अर्काको कन्ट्रीमा छिया छ उसले भन्छ भुटानसँगको ट्रिटीको युज गरेको छ 1951 ट्रिटले पनि भोलि इन्डियाले चाइनी अनि चाइना छिर्यो भने इन्डिया आउन सक्ने बनाएको छ अब बताइदिनुहोस् त 21 शताब्दी जहाँ हामी सार्वसत्ता सम्पन्न साना अथवा ठुला राष्ट्रहरूको अधिकारको कुरा उसको आफ्नो स्वामित्वको कुरा हामी गर्छौँ नि त भुटान जस्तो देशमा यसरी दुईटा देशहरू लड्दा भुटानको त्यहाँ अस्तित्व र त्यसको इम्प्याक्ट हामी जस्ता साना देशहरूलाई यसले दीर्घकालमा के असर गर्छ होइन यो त अहिलेको हामी साउथ एसियाकोमै जाउँ अहिले भुटान र इन्डियाको त्रिडी छ नेपाल इन्डियाको त्रिडी छ जुन आधारमा अहिले भुटानसँगको चिनको भनौँ न कन्फ्लिक्टमा सरी ऊ इन्डिया पुग्यो नि त्यही आधारमा भोलि इन्डियन फोर्स नेपालमा आउनुले एउटा नजिक चाहिँ बन्यो किन आजसम्मको इतिहासमा हामीले यसबाट सिक्नुपर्ने सिक्नुपर्छ हामी त के छ हामी जाँदा के भने हामीले कहिले सिक्दैनौँ किन हामी कहाँ पोलिटिक्स ए पोल अब उसमा त भुटानमा त कमसेकम एउटा राजा त छ स्थायी संस्था भनौँ न हामी कहाँ त स्थायी संस्थै नै भएन किन पन्न दिन बदल्ने प्राइम मिनिस्टरदेखि लिएर स्थायी संस्थै छैन हामीसँग डेमोक्रेटिक कन्ट्रीमा त एउटा स्थायी संस्था हुन्छ त्यसले फेरि जनताबाट चुनाव जित्छ हामी चुनाव जित्नु पर्दैन हाम्रो समपातिले गर्दा चुनावै जित्न पर्ने अवस्था पनि चुनाव लड्न पर्ने अवस्था भने अब उसको त तिब्बतको राजा त मेरो सन्तान दस सन्तानको लागि चासो छ नेपालको राजा जस्तै अब अहिलेको नेपालको नयाँ राजालाई चाहिँ चासो छैन यसमा अहिले यसबाट यस्तो गरेर पनि फेरि आज राति आज 11 बजे संविधान सम्बन्धन गरेर 12 बजे गर्न सक्ने अवस्था भएको हुनाले यहाँको अस्थिरता जुन छ नि हाम्रो पोलिटिकल अस्थिरता छ इकोनोमिकल डाउनफल भइरहेछ भ्रष्टाचार क्लाइमेक्स भइरहेछ जन अदालतको फैसलाहरूलाई मान्छेले नेगेटिभ लिइरहेछ अदालत नै अब स्वतन्त्र छैन भन्नेमा गइसक्यो मान्छेहरू अब अदालतमा आशंस होला अन्तिममा त्यो पनि छैन अब अर्को हाम्रो अख्तियार दुरुपयोग पनि आफ्नो स्वार्थ पनि पुरा गर्ने र अरू स्वार्थ मिलेन भने हान्ने अनि त्यो मिलेन भने माथि अख्तियार हुने त्यो संस्था सबै खत्तम भइसक्यो एउटा रहेको संस्था भने सेना मात्र सेनाले पनि फुसुक्क गऱ्यो भने ठुला ठुला अखबारले विरोध लेख्न थालिहाल्छ विशेष गरी आइएनजिओ प्रभावित भनेर हल्ला चलेको अखबार भन्नु लेखिहाल्छ देख्न जाएन यही दोकान घटना कुनै अखबारले पनि दिल्लीले लेखेको छैन एकपक्षीय रूपमा लेखिरहेछ है अब त्यसै लेखिरहेछ त्यसले गर्दा जनतामा भ्रम छ है तर अब अहिलेको त युद्ध हुँदै होइन मैले वाक युद्ध हो र यसमा मोबिलाइजेसन चाहिँ गर्छन् देखाउनुलाई छ नि गर्न सक्छन् तर वाक युद्ध हो
उसको फरक छ तपाईको नर्थ कोरियन र अमेरिकन वाक्य गरेर यसमा यो बताइदिनु छ फेरि म यसैमा केन्द्रित रहे अनि त्यसपछि म अन्यत्र पनि जान्छु त यो एस्ता घटनाहरुबाट पाठ सिकेर नेपालका मान्नुस् न बुद्धिजीवी स्थायी संयन्त्रहरु हाम्रो खत्म भए अथवा कुनै न कुनै रूपमा यहाँ नकारात्मक विषयले वर्ता प्रभुत्व पाइरहेको छ भन्ने जे जे मानौ स्वीकारौ या नस्वीकारौ तर यस्ता घटनाहरुबाट नेपालले सिक्नु पर्ने पाठ Nepal भने को त अब यहाँ क्वेशन आ यहाँको लागि अरु कन्ट्रीमा इन्डिया भने इन्डिया हो र उनको गभर्नमेन्ट जने इन्डियाको लागि हुन्छ अनि त्यहाँको एक्सपोर्टर हुन्छ यहाँ एक्सपोर्ट को छ दलको मान्छेहरु छ प्रधानमन्त्रीको सल्लाहकारमा को जान्छ भन्नु तपाईं हो दलको मेम्बर सबै ओपिनियन बन्ने भयो राष्ट्रिय हितलाई पार्ट भन्ने हैन नेशन पार्ट जब नेशनमा त एउटा कर्मचारी ब्युरोक्रेटिकको नि एउटा थिंक ट्याङ्क्सहरु हुन्छ हामी थिंक ट्याङ्क पनि छैन कर्मचारी पनि मुख्य सचेत दौडादौड जाई 4000 रुपैयाँ गरे उ थप्ने दिन महिनाको कति लाख खाने मान्छे 4000 जाबोकलाई मुख्य सचेत भने सर्वोच्च संस्था हो सर्वोच्च संस्थाकोले 4000 रुपैयाँ पेन्सन बढाउनलाई गर्दाखेरि गभर्मेन्टले स्वीकृति दिन्छ भने त्यो ठाउँको मान्छेबाट ब्युरोक्रेसीबाट हामीलाई कुनै आशा भएन अब हैन हुँदाखेरि पाठ सिक्नु ब्युरोक्रेसीबाट आशा भएन राजनीतिक वृत्तबाट आशा भएन बुद्धिजीवी सोकल भए पार्टीका भए अनि के गर्ने त प्रब्लम हैन एकका संयन्त्र इनै उठाउ जबसम्म पोलिटिकल बाटो के हुन सक्छ बाटो त नेपालमा जबसम्म अहिलेको नेपाल गणतन्त्र बन्द हैन गणतन्त्र छैन जनताबाट चुनाव नआइकन जनताले छान्ने किनभने तपाईँले थाहा गर्नुहोस् पिउनको पनि जाँच हुन्छ है हामी सेनामा म ब्रिगेडियरसम्म तालिम गरेर सेकेन्ड अप्रेन्ट गरे गरेँ पास हुनै परेन म जाँदैन भने सबभन्दा ठुलो शक्तिशाली गणतन्त्रको शक्तिशाली भने जनताबाट पास हरेक 5 वर्षमा पास हुनुपर्ने अब जनता जातिन्न पर्ने यो जुन समानुपाती व्यवस्था है नि इन्डिया पनि दुईजना समानुपातिक छ क्रिस्चियनिटी तर उनीहरूले भोट नै हाल्दैन यो क्रिस्चियन छ उनीहरूले त्यहाँ देखाएन भोटिङ राइट्स यहाँ त प्रधानमन्त्रीदेखि मन्त्रीसँग सबै हुनु पाउने भयो होइन भन्नाले यहाँ त के हुन्छ कतिले जाँची दिनु पर्यो रहेछ त्यसले भ्रष्टाचार गरे पनि डर भएन डर रहेछ त्यो संस्था गणतन्त्र हुँदैन थियो गणतन्त्रै होइन यदि समानुपातिक भने अनि जातिको भलाइको लागि गरे भने त्यो पनि होइन थियो अनि जातिको भलाइले गर्ने सर्टेन सिस्टमबाट अप्पर हाउसमा लान सकिन्छ लोअर हाउसमा पनि पर्सेन्टेज ठ्याक्कै राखेर नो भोटिङ नो गभर्मेन्टमा जाने राखिदियो भने त्यो एउटा ठिक ऊ एउटा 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 प्रेसर ब्रेक पूर्वजको आवाज सुन्ने भन्छ हाम्रो त होल तपाईँ ठुलाठुलो नेता पनि अब चुनाव लड्न छोडे सुरक्षा परिवार उहाँ के अरे प्रकाश मा जस्ता पनि चुनाव लडेन होइन भने अब त्यो अवस्था जुन आयो नि खतरनाक अवस्था छ नि त्यसले गर्दा गणतन्त्र भन्ने रहेन अब त्यो राणाकालले राणाले फलानालाई भारदार दिएर सरदार दिएकै भयो सिधै सिधै है अब कसरी के आउँछ भने त्यो भएको हुनाले हाम्रो अब अस्थिरतामा गइ नै रहन्छ अहिलेको जुन 3%ले पनि अलिकति मद्दत होला त सुरक्षा भन्छ नि राष्ट्रिय सुरक्षा त नेपाल सुरक्षित रहन्छ कसरी के त भगवान भरोसा अहिले त उसको के छ भने एउटा पक्षले भन्छ आफूलाई आफूलाई सत्तामा चाहियो बेला सत्तामा पुगेपछि हाम्रो इन्डियाले सबै गर्छ अब इन्डियासँग गऱ्यो भने हाम्रो चाइनाको गफ नेपालको गफदै हुन्छ नि अब उत्तर दक्षिण रेल ल्याइदिन्छु भने उत्तर दक्षिण रेललाई भोलिपल्ट चिनी तयार भएपछि आफै आउँछ म यो गरिदिन्छु भने नगर पनि हुन्छ क्या अनि अहिले पनि भनिरहेको छ नि हाम्रो ओलीको सपना पुरा अब भनिरहेको छ कुनै अस्ति के हो इन्डिया बत्ती आयो भने सपना देखेर हुँदैन नि त अझै मैले के लेखाएको छु भने उसमा त सपना देखेर भन्यो भने त अमेरिकाले चन्द्रमा चढेकै छैन हाम्रो उसले उसको सपना हो नि त ल देवकोटाको सपना हो नि त उडी छुनु चक्रले उसले नै भनेको छ नि त अवश्य अमेरिकाले गरे होइन चिन उसले हाम्रो देवकोटा गरे भने अस्ति त्यस्तो तालको भद्रगोलमा जनता पत्याउँछन् जनता पत्याउने भयो हामीमा अस्थिरता अब कस्तो भयो नि यङ जेनेरेसन हाम्रो देश खेल मैदान अन्तर्राष्ट्रिय खेल मैदान भयो त्यसलाई हामीले रोक्न सकेनौँ त्यो रोक्न नसक्नुको मूल कारण भनेको हाम्रो नियत हो कि राजनीतिक विकृति भइदियो राजनीतिक सिस्टममा एउटा चुनाव जितेर आएको इन्दिरा गान्धी जस्तो शक्तिशालीलाई पनि हटाउन सक्ने जनशक्ति चाहियो अब हामी हटाउन सक्दैन किनभने समानुपातिकबाट भएको देशमा कहिले पनि फ्रान्समा जस्तै सरकार फ्रान्समा सरकार अस्थिर छ तर फ्रान्समा समानुपातिक भने यसरी किनबेच हुँदैन है अस्थिर छ तर के छ उनीहरूको इकोनोमी आफ्नै ठाउँमा छ त एउटा बताइदिनुहोस् त यत्रो जनताबाट निर्वाचित भएका छन् मानिस त्यो तिनलाई अविश्वास गर्नुपर्ने अवस्थामा नेपालको राजनीति जब निर्वाचित भएन नि त
निर्वाचित र उद्योगले मिसाएपछि तपाईँको गुरु गोबर सोठा मिसाइदिएपछि त सबै गोबरै आउने भयो हुन्छ अब दुधै दुध ल्याउने भयो दुधमा पानी मिसाउने पाउने भइसकेपछि त एक किलो दुधलाई पानी मिसाएर दुई किलो दुई लिटर बनाउने पाउने भइसकेपछि त गोबरमा गुरु मिसाउने पाउने भइसकेपछि त जे रियलिटी हो त्यो अस्थिरता अहिले होइन इट विल किप अन बढ्दै गएपछि त्यही सिस्टम हुन्छ त्यही नै हाम्रो सामाजिक आदर्श हुन्छ अब त्यो भइसकेपछि त सानो देश त फ्रान्समा के छ भने इकोनोमीको आफ्नै ठाउँ छ गभर्मेन्ट कुनै सरकार बदले पनि इफेक्ट हुँदैन उनीहरूको एजुकेसनमा केही फरक पर्दैन आर्मीमा केही फरक पर्दैन पुलिसमा केही फरक पर्दैन यहाँ मल्ला तिनवटा डिआइजीले मल्ला कहीँ संसारमा पाइन्छ जबकि नेपाल सरकारको नियममा तपाईँलाई थाहा छ कि छैन एउटा प्युन यदि आर्मीले या गृह मन्त्रालय एउटा प्युन भर्ना गर्नु पऱ्यो भने त्यो पहिले त्यो प्युनको लागि मात्रै पनि इट टेक्स मेनी छ महिना लाग्छ चिठी लेखेर मन्त्रालय विभिन्न तहले मन्त्रालय पुग्छ मन्त्रालय कानुन मन्त्रालय पुऱ्याउँछ अर्थ मन्त्रालय पुऱ्याएर फर्केर आउँछ त्यसपछि फेरि त्यो विभाग छ नि मा फर्केर लान्छ त्यसपछि फेरि उसले पठाएपछि क्याबिनेटमा कति कुन क्याबिनेट गर्ने कुन गर्ने निर्णय हुन्छ यहाँ त खल्तीबाट झिकेर बिहान आफै एजेन्डा पनि नभएको यो हाम्रो के कृष्ण के अरे सुरु गर्नुभएको चाहिँ सिटोलाजीले हो सनत बस्नेतलाई आइजी एआइजी दिन लगाएर थप्नु भएको है म त सुरक्षा पर्सन थिएँ सात बजीसम्म थिएन साढे सात बजी दिनुभयो आठ बजी दिनु उहाँले त्यहाँबाट के भइदियो त्यो झिक्न पाउने सिस्टम भयो भने के हो अब कर्मचारी अब त्यो त्यो मुख नै ऐन कानुन हुन थाल्यो अर्थात् हुकुमी शासन अच्छा तपाईँले बताउनुभयो तपाईँ राष्ट्रिय सुरक्षा परिषदमा को कोअर्डिनेटर हुनुहुन्थ्यो है अनि तपाईँहरूको भूमिका चाहिँ केही हुँदैन थियो तपाईँले भन्नुभयो नि कृष्ण सिटौलाजी भएको बेला सनत बस्नेतजीलाई त्यसरी खप्पै हालिदिनुभयो तपाईँहरू केही भएको हुन्थेन त्यसमा के भयो त्यो मन्त्री परिषदको नियममा चाहिँ नि पहिले नै प्रक्रिया मिलाएर आउनुपर्छ सरकार त मन्त्री परिषदको अन्तिम निर्णय भए हुनाले सबै मन्त्रालय सरकारको हात हुन् मन्त्रालय अङ्गका निकायहरू खुट्टा हुन् शरीर हो नि त त्यो जम्मै प्रक्रिया हुँदा हुँदै के हो अब दिगो पैसा यस्तो भयो त्यो परिवर्तनपछि गिर्जा परिषद आउनुहुन्थ्यो देशको लागि दुर्दशा थियो रियालिटी गिर्जाबाट म त्यसलाई मैले धेरै भेटेँ भने गिर्जाबाले बारम्बार के भन्नुहुन्थ्यो नि मेरो त छ महिना लेखेर मलाई के फरक पर्छ उहाँको दिमागमा के नै म मर्न लागेको छु म जे गर्छु मैले गरेको हुनुपर्छ जे मन लाग्यो सिस्टम गरिदिनु भयो मलाई एकदमै याद छ कि एक दिन कटवाल हामी सबै पुगेका थियौँ उहाँले के भन्नुभयो भने भर्खर बाबुराम र प्रचण्ड आएका थिए भर्खर भर्खर उनीहरूलाई मैले भने तिमीले नेपाल चिनेको छैन हो यहाँ छिनमा टाउकोमा हाल्छन् छिनमा भुइँमा हाल्छन् हेर भाइ मेरो त छ महिना दिया हो मेरो त दुई महिना सकिस दुई महिना सकिसक्यो अब चार महिना हो तिमीहरू त बच्चै छौ तिमीहरूको उमेर धेरै छ मेरो राजनीति जति तिमीहरूको भर्खर उमेर भइरहेको छ हेर्यो भनेपछि गिर्जाउले मैले त्यो भने गिर्जाउले म थिएँ रमेशजङ थापा त्यो कटवाल हुन्थ्यो अरू जस्ताहरू पनि थिएँ मेरो कति मेजरहरू उहाँले त्यो भन्नुको अर्थ उहाँको माइन्डमा मेरो आइ छैन वाट इज डिट जियो अनि के भइदियो पहिले राजाले रोक्थ्यो अब राजा खत्तम भयो राजालाई निष्कृति कमजोर बनाइसके यहाँ भित्र थुने जस्तो अवस्था थियो पहिले मुलुक एउटा व्यक्तिको सनकमा चल्दो रहेछ त त्यसलाई कन्ट्रोल गर्ने संयन्त्र भन्ने हामी कहाँ केही भएन छैन त्यो पनि छैन यसरी यो मुलुक राजपाट चल्छ यसरी चल्दैन त अब त्यसै त कमसेकम राजा हुँदै राजा ज्ञानेन्द्र भन्दा कमजोर मान्छे नै मतलब कमजोर केही नै केही मूर्ख मान्छे नै भन्ने पनि म भनिदिन्छु को पनि छँदै थिएन नेपालको इतिहासमा भनौँ न तर संस्था त थियो नि त्यसको एउटा डर त थियो अब अरू कन्ट्रीमा के हुन्छ सबै ठुलो सत्ता कहाँ हुन्छ संसद हुन्छ हाम्रो संसद चाहिँ संसद त त्यो छ सय खाले कनेर बस्ने र भत्ता खाने मात्रै भइदियो नि त तपाईँ इन्डिया भएर संसदमा कत्रो घमासान हुन्छ यहाँ हुन्छ त संसद त खालि खान बसेको हो नि त अनि मान्छेले छानेर नेताले संसद बाँधिने व्यक्ति किन बोल्ने अब यस्तो अवस्थामा यो गन्जागुल भत्ताभुङ तपाईँले त ढ्याम्नु सबै जस्किलो पनि भत्केको छ अब बताइदिनुहोस् त यस्तो बेलामा हाम्रो फ्युचर नेपाल देशको भविष्य नेपाली जनताको भविष्य र काहीँ न काहीँ फेरि निकासको पनि कुरा होला नि वर्तमान भविष्य र निकास यसरी ठुला ठुला पाहाडबाट ठुला ठुला नदी निस्किया हुन्छन् अलिकति बिस्तारै एउटा पाल पार्छन् नि त्यो बेला त्यो पाल टालिदियो भने चाहिँ त्यो पाल ठुलो हुँदैन नि हाम्रो पाल ठुलो हुँदै गयो
टाल्ने प्रयत्न लाई किन हाम्रो सिस्टमै टाल्ने प्रयत्न गणतन्त्रको यो सानो पालबाट भुवाङ हुन्छ अब संविधानमै हाम्रो जेसो लेखे पनि संविधान चाहेको घण्टामा एक घण्टामा संविधान समर्थन गर्न पाइन्छ भनेको त यो आमा क्लबले त समर्थन गर्न कति दिनको छलफल हुन्छ भने 11 बजे समर्थन गरेर 12:30 बजे बसेर 12 बजे गर्ने देशमा एकपटक होइन दुईपटक होइन हरेक फलानले यो पनिमा अगाडि हाल्नुपर्छ भने पनि हाल्ने कुन नियम हो 13 दफा उस 13 हटाइदियो यस्तो गर्न पाउनेमा सच्चै यो किनभने यो मेरो मनोमित हो कि यदि यदि त्यो सम्पादिक भन्नेलाई त्यहाँ अधिकार नदिएको भए अपोजिसन पार्टी सम्बन्ध ठुलो शक्ति कन्स्टिट्युसनको संविधानको गणतन्त्रको सम्बन्ध शक्ति चाहिँ के हो भने तपाईँ संसद हो संसदलाई चेक गर्न अपराध छ केही के चेक गर्छ पुरा अधिकार छैन अपर हाउसको अपर हाउसमा हुन्छ यो विभिन्न जात जाति समुदाय तिनीहरूले रोक्छ तिनीहरू राष्ट्र मात्रै तिनीहरूको लागि चुनाव लड्नु छैन भोलि त्यहाँ एक सय मान्छे राखेको हुन्छ नि उनीहरू राष्ट्रको हित चाहन्छ भने अपर हाउसको कन्सेप्ट आयो क्या तिनीहरू रोक्छ चेक एन्ड ब्यालेन्स अब हाम्रो अपर हाउस भने पनि के हो दिने बक्सिस उनी भए अब त्यो अब लोअर हाउसमै चोरमै बिग्रियो अब अर्को क्वेसन के आउँछ भने अपोजिसन नेपालमा अपोजिसन पार्टी छैन खालि अखबारमा बोल्न भाषण दिएर हँसाउन जोकर गर्न यो गर्न अपोजिसन अपोजिसन संसारमा कहीँ कहाँ बिग्रियो भने माओवादी सरकार हट्यो नि त्यो हट्नु नै देशको दुर्दशा भएको छ त्यो उसले स्थिरता दिएको भए स्थिरता भएको भए उसले केही न केही एउटा पाउँथ्यो एउटा हाम्रो गणतन्त्र अगाडि बढ्थ्यो कि त्यहाँको स्थिरताबाट के सुरु भयो भने अब हामी अस्थिर हामीले जे पनि गर्नुहुन्छ भन्ने भाव त्यहाँ जागृत भएर चुनावमा हारेको माधव कुमारलाई उहाँले दिनुभयो त्यो पनि उहाँले एमाले दिनु भएन एमालेबाट ल्याऊ तिमीहरू भन्नु भएन धर्नाथले लेखेको थियो नि त मलाई धर्नाथ यसबाट म माधव दिएँ भन्नु पऱ्यो भने म दिउँ भने त श्रीपादले मात्र हो नि श्रीपादको रूपमा उहाँले भन्नुभयो रूपमा त उहाँको लक्ष्य के भयो सुजातालाई लानु रहेछ अब त्यो भइसकेपछि के भयो अस्थिरता त्यहाँबाट सुरु भयो नि त सुरु भइसकेपछि माधव कुमार पनि हटाउने अर्को फेरि सुरु भइहाल्यो अब हटाउन सकिन्छ गर्न सकिन्छ भन्ने चाहिँ ल त्यहाँ अब हटाउन सकिन्न भन्ने भइदिएको भयो चुनाव सकिन्न भन्ने माओवादीको टाइम माओवादीले आफ्नो स्वार्थ देश बिगार्ने काम मात्रै गरेको छ त्यो बेलामा त जसा बताउनुहोस् त अब हुन्छ चाहिँ के त बताउनुहोस् त अब समस्या के छ भने जहिले पनि एउटा मान्छेले के गर्छ भने आशा र निराशाको बिचमा बस्छ भन्छ मैले चाहिँ आशा किन देखिनँ भने यदि फ्रान्स जस्तो यहाँ राष्ट्रिय अस्थिरता हुँदा हुँदै पनि यदि एकदमै बलियो भएको भए एकदमै हाम्रो इन्डस्ट्री हाम्रो 46 सालबाट हामीले जुन चिनको इन्डस्ट्रीलाई ध्वस्त पार्यो नि नेपालमा त्यो लङ टर्म पऱ्यो क्या अब नेपालको इन्डस्ट्री छैन झन् एनर्जी क्राइसिस इन्डस्ट्री नै छैन अब तपाईँको इन्डियामा मैले थाहा छ म इन्डियामा मैले पुग्दाखेरि लेख्नु इन्डियामा त्यो ट्रेडमार्क भएको उनीहरूले इन्डियनको आइसिसी भन्छ त्यो चाहिन्छ नि इन्डियन ट्रेडमार्क गभर्मेन्टले पास गरेको हुन्छ नि त्यो क्वालिटी कन्ट्रोल के त्यो क्वालिटी कन्ट्रोल नभएको सामान चाहिँ नेपाललाई प्रोडक्सन गर्दो रहेछ तपाईँ जानु तपाईँको कुनै पनि धाराको सामान बिजुलीको सामान तपाईँ केहीजना बिग्रिन्छ किन त्यो क्वालिटी नै कन्ट्रोल छैन यो नेपाल किन सर्वत्र बिग्रेको यो सारी सालले बिग्रिन थाल्यो हामी समग्रमा सङ्कटतर्फ उन्मुख छौँ सङ्कट उन्मुख अब समस्या कहाँ के पर्छ भने म कार्यक्रमको अन्तिममा एउटा मात्रै प्रश्न है किनभने तपाईँहरू म लामो कुरा गर्दा गर्दै 50 मिनट बित्यो अन्तिममा अब हामीले कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय घटनाक्रम नेपालको सन्दर्भ अनि अलिक टाढाको नि कुरा गरौँ न उत्तर कोरिया र अमेरिका बिच पनि अहिले वाक युद्ध प्रारम्भ भएको छ र त्यो साँच्चै उत्तर कोरियाको मान्छे नि बच्चा हो बच्चाले जे पनि गर्छ र उग्र शासक भयो उग्र जसले यसो पुलुक मन परेन काकालाई काट्यो प्रधानमन्त्री काट्यो उसले जे पनि गर्न सक्ने अवस्थामा ऊ निरङ्कुश हिजो वर्स बच्चा छ हिटलर त अलिक बुढो भइसकेको थियो नि त स्टालिन पनि त बुढै थियो नि त उमेरले अब यो बच्चालाई त्यसले संसारको बारेमा केही पनि थाहा छैन यसलाई यो मूर्ख जे पनि गर्न सक्छ नम्बर एक तर चिनको चिनबाट छ चिनले वाच गरेर मात्रै छ चिनले चा चिनले कसैले इच्छा बिनाइले गर्न धेरै गाह्रो छ तर बच्चा मूर्ख छ जे पनि गर्न सक्छ तर यो अहिले हेरेर चाहिँ वाक युद्ध हो फेरि उता ट्रम्प आउनु पनि डरलाग्दो हो ट्रम्पको सट्टा कुनै पनि एउटा करियर पोलिटिसियन भएको भए यो यस्तो उग्रतामा जाने थिएन उसले जुन गाउँमा हमला गर्छ भनेको छ नि जहिले पनि तपाईँले विचार गर्नुहोस् पेसिफिक इलाकामा म त अमेरिकामा पढेको उनीहरूले कोनस भन्छ कन्टिनेन्टल युएस कन्टिनेन्टल युएस भनेको अलास्कादेखि लिएर जुन तलसम्मको युनाइटेडलाई कन्टिनेन्टल युएस भन्छ है
internal defense matter actually. Will it be a great paragraph? Will it rock sound the delay? Joe Paul Halvorma, Japanese bomb Casalio, our second or work, Antim Tabor, Japan, Matiule, Atom of Maldi, Bully Guamma, Guamma Ule, Ident, Damkas, Matalis kilometer, Paramata, Para Ancho Venezuela. Guamma, no, when you go America, get hands of any, our Mirosonikin, Miron Mirocatabra, Gomega, serious reactions like Gors. I mean, the government mirror Uko Garth and continental USO, Garco, area, Afno, Butani, Guambo, Manon, Polipol, Alboma, and Gunta, Guama, and so on, so really Guama, and then twice came to Bonirasa. This was in Costa Polarizon, sir. Chino Rusco role test of Lamakira. Oh, Chino Prince Utan, no Diosa, Hanan Nodina Tahansa. To some extent, we are going to come to them by our answer. Chinco, Chin, Chin, Litany, Omegala, Austin Tamil, you know, Ule Fire, America, America, Tibet, McKay, interest, I never know. It's mainly to be having the Chinco Rashwa down there. Hamia Mantazo, Chinco, the anti Tibet was a China. Chinco, National Security Banego, Bakoto, Banin Bakoto, Ekasam of Tibet, or Tibet can implant a bobby. Tibet much in Nepal, but up, being in a psychological impact in a sockney. Tibetan, कविता त भन्नु न कि अहिले तपाई आउले छोड दियो आज यही विषय हो हास एउटा सुरक्षा विदले तपाईको दृष्टिकोणमा विश्व जुन ढंगले अघि बढिरहेको सर नेपालले निर्वाह गर्नुपर्ने भूमिका र नेपाल सन्दर्भलाई पनि जोडेर जो विश्लेषणात्मक कुरा गर्नुभयो तपाईलाई हार्दिक धन्यवाद दिन्छु है आफ्नै दर्शकबिन्दु हुनुहुन्थ्यो राजेन्द्र थापा अवकाश प्राप्त जनरल नेपाली सेना पछिल्लो विश्व रक्षाको अवस्था र नेपाल सन्दर्भलाई जोडेर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनु होला नमस्कार